देश घुमाउँ देश डुलाउँ, घुमाउँ पाखा फखेरु डुलाउँ देश देशान्तर, बुझौँ देश र देशवासीलाई। नमस्ते, म भरत बन्धु थापा, स्वागत छ कार्यक्रम घुमफिरमा। हामीले यस कार्यक्रममा विश्वविख्यात पर्यटकीय स्थलहरू मात्र होइन आन्तरिक पर्यटकको रोजाइमा रहेका स्थानहरूमा पनि यात्रा गराउनेछौँ। अझ भन्नुपर्दा पर्यटकीय गन्तव्यहरूको पहिचान नभएका क्षेत्रहरूमा पनि यात्रा गराउनेछौँ र सो क्षेत्रका विषयमा बहस पनि गर्नेछौँ। हामीले गत हप्ता विश्वविख्यात पर्यटकीय स्थल सगरमाथाको आधार शिविरमा यात्रा गरेका थियौँ। आज त्यसै गरी विश्वविख्यात पर्यटकीय स्थल नेपालको सबैभन्दा ठुलो जिल्ला मात्र होइन विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको मानव बस्तीका रूपले प्रख्यात रहेको धोतर्फ यात्रा गराउनेछौँ। लागौँ अब धोतर्फ। विश्वकै सबैभन्दा उच्च स्थानमा रहेको मानव बस्ती धोतराप नेपालमा भन्दा विदेशमा चर्चित रहेको पर्यटकीय गन्तव्य स्थल हो, जहाँ पुग्न काठमाडौँबाट नेपालगञ्जसम्म हवाई यात्रा तत्पश्चात दुईवटा विकल्प छ। एउटा सुर्खेतको छिन्चु जाजरकोट हुँदै स्थल मार्गबाट डोल्पाको सदरमुकाम हुँदै दुनै पुग्ने यो यात्रा तय गर्दा सडक सञ्जाल निर्माणाधीन भएका कारण 80% मात्र सवारी साधनमा यात्रा तय गर्न सकिन्छ। अर्को हो पुनः नेपालगञ्जदेखि जुफालसम्म हवाई यात्रा, चलन चल्तीमा यो बढी प्रभावकारी रहेको छ। जुफालदेखि दुनैसम्म सवारी साधनको समेत सञ्चालन भइरहेको छ। यो नेपालको सबैभन्दा ठुलो जिल्लाका रूपले परिचित रहेको डोल्पाको सदरमुकाम दुनै, विश्वकै सबैभन्दा उच्च स्थानमा मानव बस्ती रहेको माथिल्लो डोल्पाको धो पुग्नलाई आवश्यक सरसामान सहित यात्रालाई सुगम बनाउने दुनै बजार यहाँबाट सुरु हुन्छ। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको मानव बस्तीको यात्रा, यात्राको पहिलो दिन भएकाले हामी निकै उत्साहित देखिन्छौँ र पदमार्गले जता डोहोर्याउँछ त्यतै त्यतै सुस्ताउँदै रमाउँदै
अघि बढ्छौँ हामी। यात्राको पहिलो दिन हाम्रो लक्ष्य हो काइके गाउँपालिकाको तारकोटसम्म पुग्ने। भेरी नदीको किनारमा अवस्थित रहेको सदरमुकाम दुनैदेखि सुरु भएको हाम्रो यात्रा तारकोटसम्म यति छिटो पुग्छ कि त्यसको पत्तै हुँदैन। औसत 6 घन्टाको यात्रा तय गरेका हामी पहिलो दिन भएकाले होला अलि थकित जस्तो देखियौँ। हामी सुस्ताउँदै सुस्ताउँदै दृश्यहरूलाई क्यामेरामा कैद गर्दै साँझ मात्र पुग्यौँ तारकोट। तारकोटमा एक रात आराम गरेपछि बिस्तारै हाम्रो यात्राले उचाइ लिँदै गएको छ। बर्सातको मौसम भएकाले होला कहिले बादलले ढपक्क ढाक्छ भने कहिलेकाहीँ बिस्तारै डाँडाहरू खुल्दछन्। हाम्रो यात्राको जति उचाइ बढ्दै जान्छ उत्सुकता र रौनकता पनि बढ्दै जान्छ। अब यहाँबाट हाम्रो यात्रा भैनीको उडारतर्फ सुरु भयो। धोतरापको यात्रामा बास बस्नलाई खासै सुविधा छैन, यसकारण यात्रामा चाहिने सबै आवश्यकताहरू आफैले लिएर जानुपर्ने हुन्छ। भौगोलिक बनावट, ठाउँ ठाउँमा पर्ने खोला अनि जङ्गली जनावर र चराचुरुङ्गीको दृश्यले यात्रालाई प्राकृतिक रूपमै सङ्गीतमय बनाइदिएको आभास हुन्छ। तारकोटबाट पुरै एक दिन हिँडेपछि हामी भैनीको ओडार पुग्यौँ। नामबाट नै थाहा हुन्छ कि यस्तो अनौठो कस्तो ठाउँ हो। खोलाको बगरै बगर गोरेटो बाटो हिँड्दा थकानको महसुस नै हुँदैन। हामी यार्सा टिप्न जाने मौसममा यो यात्रा तय गरेका कारण बाटोभरि यार्सा टिप्न जानेको लस्कर नै थियो, तर अन्य समयमा भने यो बाटो सुनसान नै हुन्छ। एक रात थकाइ मारेपछि दोस्रो दिन भैनीको उडारसँग छुट्टिएर उकालो लाग्नुपर्छ धोत बस्ती पुग्न। अबको यात्रा भने उकालो उकालो नै हो। जबसम्म धोत तराप पुगिँदैन, जति जति उकालो लाग्यो त्यति त्यति खुल्न थाल्छ भैनीको सुन्दरता। 3000 मिटरको उचाइमा हामी यतिखेर पुगिसकेका छौँ। भैनीको ओडारबाट उकालो बाटो चढ्दा हिँडाइले थप उचाइ लिँदै गर्दा जति शारीरिक थकान हुन्छ त्योभन्दा बढी यहाँको दृश्यले दिने आनन्द बेग्लै हुन्छ। बाटोका दृश्यहरूसँग रमाउँदा रमाउँदै अर्को एक दिन हिँडेपछि पुगिन्छ नाउर पानी। यो पदयात्राको सबैभन्दा महत्त्वपूर्ण स्थानमध्ये एक हो। यस स्थानमा नाउरहरू पानी खान आउने भएकाले यसलाई नाउर पानी भनिएको हो। दुनैबाट हिँडेको चौथो दिन पुगिन्छ नाउर पानी।
यात्राले जति उचाइ लिँदै जान्छ मनमोहकता र आत्मसन्तुष्टिको तहले पनि उचाइ चुम्दै जान्छ। अनि नाउर पानी छाडेर धोसम्म पुग्दा पर्यटकका लागि सामान्य पूर्वाधारहरू समेत पाउन गाह्रो हुन्छ। लगभग यात्रा गरेको दुई दिनपछि नै हामी सामाजिक सञ्जाल त परेको कुरा टेलिफोन सेवाबाट समेत वञ्चित हुन पुग्छौँ। यो दिन अन्य दिनभन्दा यात्रा अलि बढी नै पुरा हुन्छ। 7 घन्टाको यात्रा तय पश्चात हामी धो पुग्दछौँ। दर्शकबिन, तपाईँहरूले देखिरहनु भएको यो बस्ती धोतराप हो। विश्वको सबैभन्दा उच्च स्थानमा रहेको मानव बस्तीका रूपले प्रख्यात रहेको छ, जुन समुद्री सतहबाट 3,944 मिटर उचाइमा रहेको छ र यो पर्यटकीय एउटा स्थल पनि हो र पद्मार्गमा पर्दछ र डोल्पाको दुनैदेखि यहाँसम्म आउनका लागि 5 दिन लाग्दछ र यहाँ आउने पर्यटकलाई निश्चित शुल्क समेत लिने गरिन्छ। तर यहाँसम्म आइपुग्दा जुन पर्यटकलाई चाहिने सामान्य सूचना समेत काहीँ कतै देखिँदैन। हाम्रो यात्राको अन्तिम गन्तव्य हो धोतरा। वरिपरि डाँडै डाँडाको बिचमा गुजुमुजुक्क रहेको बस्ती। बस्तीको अलि माथि रहेको गुम्बा धार्मिक हिसाबले मात्र नभएर ऐतिहासिक रूपले समेत महत्त्व रहेको छ। यो गुम्बा 100 वर्ष पुरानो गुम्बा जति महत्त्व रहेको छ त्यति यसको संरक्षण हुन भने सकेको छैन। यो मात्र नभएर वरिपरि रहेका गाउँ तिन्जे मिर्खु समेत गाउँका गुम्बाहरू समेत जगेर्ना हुन सकेको छैन। तर सरकारले भन्दा पनि यस क्षेत्रका स्थानीयले यी गुम्बाहरू संरक्षण गरेका छन्। यस क्षेत्रका गुम्बाहरू भनेका इतिहास समेत भएकाले यिनीहरूको जगेर्ना गर्न जरुरी रहेको छ। धार्मिक हिसाबले मात्र नभएर पुरातात्विक हिसाबले पनि निकै महत्त्व रहेको छ यस क्षेत्रका गुम्बाहरू। एक रात डिउमा थकाइ मारेपछि बिहानै गाउँ घुम्न निस्कियौँ हामी। यहाँको जीवनशैली, यहाँको अवस्था हेर्दा लाग्यो देश बुझ्न एकपटक नेपालका यस्ता ठाउँ पुग्नै पर्ने रहेछ। मानव जीवनमा चाहिने आधारभूत आवश्यकता टेलिफोन, स्वास्थ्य र शिक्षाबाट निकै पर रहेको यी माथिल्लो डोल्पाका बासिन्दाले सीमा क्षेत्रको समेत सुरक्षा दिएका छन्। यस क्षेत्रमा सरकारको उपस्थिति छैन भन्दा पनि फरक नपर्ला। यहाँको जति सुन्दरता छ त्यति नै कष्टकर पनि छ यहाँको जीवन। हजुर सर, अब अहिले खास भनेको अब अहिले चाहिँ दोरा तिङ्जे भनेको छ गाउँ चाहिँ छुट्टी छुट्टी छ। अहिले चाहिँ अब सरकारले चाहिँ अब यहाँ मिक्स गरेछ नि दोरा तिङ्जे मिक्स गरेको छ अनि धोल्पो बुत्ता गाउँ भनेर गाउँपालिका बनाएको छ। जस्तो यहाँ के समस्या रहेछ, जस्तो यहाँका बासिन्दालाई कस्तो खालको समस्या रहेको छ? यहाँ समस्या भनेको त समस्या त अब समस्याको भनेको त अब यहाँ चाहिँ अब अब्बल रोल्पा अलिकति पछाडि चाहिँ अब नेपालको पछाडि गाउँ हुँदाखेरिमा चाहिँ धेरै समस्या छ। समस्या मेन भनेको अहिले चाहिँ हामीले यहाँ अब खास मोटर बाटो पनि पुगेको छैन,
भित्रमा चाहिँ अब टावरको मोबाइलको टावर पनि छैन अनि दुईवटा भयो तेस्रोमा चाहिँ जुन छ भन्दाखेरिमा हामीले चाहिँ अब नेपालमा चाहिँ डोल्पा भनेको ओपल डोल्पा भनेको चाहिँ हामीले नाम पनि चलाएको छ यहाँ चाहिँ अब टुरिस्ट इक्जाम पनि परेको छ त्यसमा हामीले चाहिँ अब किनकि अब टुरिस्ट आइराखेको हुन्छ त्यसमा हामीले चाहिँ अलिकति यहाँ चाहिँ अब टुरिस्टको कति कर सरकारले तिर्छ कि सरकारले खान्छ कि होइन त्यसमा हामीले चाहिँ अब एक रुपियाँ चाहिँ हामीले यहाँ ओपल रूपमा हामीले पाएको छैन जस्तो अहिले कोही अहिलेसम्म कोही आएको छ त्यस्तो पर्यटक सम्बन्धी केही गर्छ या केही तपाईँहरूसँग सरसल्लाह केही हुन्छ सरसल्लाह अहिलेसम्म केही भएको छैन अब पहिला हाम्रो चाहिँ अब पहिला राम्रो सल्लाह गरेर चाहिँ अलिकति माफ पनि हामीले चाहिँ सरकारको चाहिँ त्यो पर्यटकको उनीहरूले चाहिँ त्यहाँ कर तिर्छ नि नेपाल सरकारको पनि तिर्छ नि त्यसमा चाहिँ 50% चाहिँ हामीले चाहिँ 80% नभए पनि 50% हामीले चाहिन्छ भने हामीले कराएको छ अहिलेसम्म पाएको छ अब यही हिसाबमा त धो भनेपछि पर्यटकको हिसाबमा चाहिँ एकदम चिनिने ठाउँ हो यहाँको आफ्नै किसिमको धर्म संस्कृति रीतिरिवाज आफ्नै किसिमको त्यो मूल्य छ तर विदेशीहरू चाहिँ थुप्रो लगानी गरेर चाहिँ आउँछ तर त्यो लगानी चाहिँ हाम्रो गाउँले चाहिँ एउटा रुपियाँ पनि पाएको छैन क्या त्यो सबै फाइदा अथवा नेपाल सरकारको सम्बन्धित निकायले चाहिँ खाएर हाम्रो ठाउँमा चाहिँ एउटा पनि त्यो के अरे आम्दानीको रूपमा चाहिँ आएको छैन र हाम्रो यहाँको विचार अब यहाँको लोकल स्थानीयले चाहिँ एउटा आलु समेत बेच्न नपाएर पर्यटनहरूबाट चाहिँ सुविधा लिन सकेको छैन यात्रा सिजनमा चाहिँ अब हामीले चाहिँ एउटा सिजन व्यवस्थापन भनेर एउटा समिति गठन गर्छौँ त्यो समिति चाहिँ हाम्रो मध्यवर्ती क्षेत्रको चाहिँ समिति पर्छ यो समितिले चाहिँ हरेक वर्ष तथा अब हरेक वर्ष चाहिँ अब केही हाम्रो यो वातावरण संरक्षण वन्यजन्तु संरक्षण तथा जडीबुटी संरक्षण तथा फोहोर व्यवस्थापनको लागि चाहिँ हामीले हरेक वर्ष सेवा शुल्क भनेर अब बाहिरबाट आउने यात्राको सङ्कलकहरूबाट चाहिँ हामीले चाहिँ अब 500 1000 अथवा 1500 चाहिँ हामीले मान्छे हेरी हेरी उठाउँदै गरेको छु यसको चाहिँ हामीले चाहिँ अब सदुपयोग चाहिँ अब त्यही फोहोर व्यवस्थापन जडीबुटी संरक्षण र सामाजिक विकासमा चाहिँ हामीले प्रयोग गर्छौँ अब यसको लागि चाहिँ बाहिरबाट आउने मान्छेहरूलाई पनि बिचरा उनीहरूको लागि दुःख त कष्ट छ अब एकदम टाढा ठाउँबाट चाहिँ उनीहरूले चाहिँ रासन बोकेर आउनुपर्ने हुन्छ तर उनीहरूको त्यही समस्याले मध्यनजर राखेर हामीले चाहिँ उठाउँदै गरेको छु र निकुञ्जले अब 500, 2000, 3000 राजस्व उठाउँदैछ तर त्यो राजस्व उठाएको पैसा चाहिँ हाम्रो यो सम्बन्धित ठाउँमा चाहिँ त्यो योजनाको रूपमा चाहिँ आउँदैन त्यसको लागि चाहिँ अब सम्बन्धित निकायमा हाम्रो पनि पहल हुँदैछ र तपाईँको यो टेलिभिजन मार्फत पनि तिनीहरूलाई चाहिँ ध्यान आकर्षण गराउनु पर्यो भौगोलिक हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा क्षेत्रफलको आधारमा हिसाब गर्दाखेरि सबैभन्दा ठुलो जिल्ला डोल्पा अब नेपालमा दुईवटा मात्र यस्तो जिल्ला जहाँ कि अहिलेसम्म गाडी पनि सदरमुकाममा गाडी नपुगेको अथवा रोडको एक्सेसले काठमाडौँसँग नजोडिएको जिल्ला भन्नुपर्दा कर्णालीका दुईवटा जिल्ला भौगोलिक हिसाबमा निकै ठुला जिल्लाहरू हुम्ला र डोल्पा हो अब डोल्पा त्यो मध्येको एउटा जिल्ला डोल्पा डोल्पामा तपाईँको पर्यटन लगायत यावत धेरै कुराहरू समस्या छ विगत भएको हिसाबले विकास जति हुनुपर्ने हो अहिले राजधानीमा त निकै विकासका गतिहरू एकदम सुस्त भएको अवस्थामा हिमाली जिल्ला डोल्पामा त एकदमै कायाप्लटको विकासको कुरा सम्भावनै भएन एकदमै विकास सुस्त छ त्यो मध्ये पनि पर्यटनमा चाहिँ एकदमै म के भन्छु भने पर्यटनमा एकदम सम्भावना भएको त्यो विकल्प जुन छ नि त्यो विकल्प नै त्यहाँको पर्यटन सम्भावना हो कि त्यो विकल्पता नै त्यहाँको पर्यटकीय सम्भावना हो त्यो विकल्पता सम्भावना भएपछि त्यो सम्भावना नै चुनौती पनि बन्दो रहेछ एकदम जति हुनुपर्ने पर्यटकीय विकासहरू भएको छ भने सम्भावित सम्भावनै सम्भावना भएको जिल्लामा पनि हामीले पर्यटन विकास गर्न सकेको छैनौँ अब पूर्वाधारहरू बन्न सकेको छैन राम्रोसँग फ्लाइट हुँदैन अब पर्मिटको समस्या छ सबै काठमाडौँबाट वन्डर सिस्टम काठमाडौँमै इमिग्रेसनमा पर्मिट बनाएर जानुपर्ने छ त्यो यावत समस्या र त्यो बाट उठेको जुन रोयल्टी छ पर्यटकबाट जुन हिसाबले अप्पर डोल्पाको नाममा 10 $500 लोअर डोल्पाको नाममा दिनको हप्ताको $10 अनि सेफ अक्सुन्डो नेसनल पार्कको नाममा एकपटक छिर्यो भने
34 डलर एउटा पर्यटकबाट यति धेरै रकमहरू असुल छ रकमहरू करको रूपमा लिन्छ राज्यले त्यो नलिनु र लिनु राम्रो कुरा होइन भन्न खोजे होइन त्यो लिनु राम्रो कुरा किनभने एउटा देशमा आफ्नै रुल एन्ड रेगुलेसन हुन्छ उसले ट्याक्सहरू लिनुपर्छ सबै कुरा लिनुपर्छ तर त्यो चाहिँ प्रपर 100% नभए पनि त्यसको 10% चाहिँ त्यो पर्यटकीय पूर्वाधार भन्ने कुरामा खर्च गरिदियो भने तपाईँको पर्यटकीय पूर्वाधार राम्रो बन्छ एयरपोर्टको क्यापेसिटी बिल्डअप गरिदियो भने राम्रो हुन्छ र यो प्राकृतिक हिसाबले धो भ्याली साँच्चीकै एउटा उपत्यका रूपमा तपाईँको यसलाई विकास गर्न सकिन्छ र त्यहाँ अहिले जुन समस्याहरू मान्छे तपाईँको पर्यटकहरूलाई जान आउन तपाईँको अहिले हवाई तपाईँको सहजता पनि त्यति छैन मोटर बाटो पनि अहिले तपाईँको विस्तार हुँदैछ त्यस्तै विद्युतको कुरा होला होइन यी कुराले गर्दाखेरि त्यहाँ तपाईँको विभिन्न कठिनाइ भए पनि तर धो उपत्यका जुन धो भ्यालीलाई हामीले साँच्चीकै पर्यटन प्रवर्धन अगाडि बढाएर त्यसलाई एउटा पर्यटकीय हबको रूपमा अगाडि बढाउन सकियो भने अवश्य पनि त्यसले आन्तरिक र बाहिरी पर्यटकको रूपमा धो भ्यालीलाई तपाईँको एउटा विश्वमा परिचित गराएर बाहिरी पर्यटकहरू ल्याउन सक्ने सम्भावना सबैभन्दा बढी छ धो भ्यालीलाई हामीले एउटा पर्यटक हब्सको रूपमा अगाडि बढाउनलाई प्रदेश सरकारले हामीले पहिलो प्राथमिकतामा राखेर त्यसका भौतिक पूर्वाधार निर्माणदेखि विभिन्न कुराहरूको तपाईँको कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामी लागिपरेका छौँ प्रकृतिले दिएको मनोरम दृश्य मात्र होइन जीवनशैली नै गजब छ यहाँको आफूलाई चाहिने औषधिहरू पनि यही क्षेत्रमै खोजी नीति गरेर बनाउँछन् यहाँका बासिन्दाहरू जसले औषधि बनाउँछन् उनीहरूलाई आम्ची भनिन्छ यस्तो लाग्छ यहाँसम्म पुग्दा कि यही हो धरती स्वर्ग भनेको तर हाम्रो दुई दिनको बसाइमा हामीले यो पनि बुझ्यौँ कि यहाँको जीवन हेर्दा जति सुन्दर छ जीवन जिउने तरिका भने निकै कठिन छ राज्यको उपस्थिति नभएर पनि यहाँका बासिन्दाले आफ्नो जीवनशैलीको एउटा नियम बनाएका छन् हवस् त आजका लागि घुमफिर कार्यक्रम यति नै अर्को हप्ता नयाँ गन्तव्यका साथ हामी फेरि आउनेछौँ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर नमस्ते